Good morning, sir. Good morning. सुरु गरौँ त कवर सरको क्लास सिधेको हो हो सर। ल त्यसो भए सुरु गरौँ है त यस सर। आज हामीले पढ्न खोजेको टपिक चाहिँ यो बेज थ्योरम यो च्याप्टरको साँच्चै भन्ने हो भने सबैभन्दा फाइनल टपिक र यो चाहिँ कस्तो किसिमको हो त भन्दाखेरि बेज थ्योरम भनेपछि अहिलेसम्म हामीले पढिरहेको सबै चाहिँ के त भन्दाखेरि रेगुलर प्रोबाबिलिटीको रूपमा हामी लिन्छौँ रेगुलर प्रोबाबिलिटी भनेपछि अब म्याथमेटिकल डेफिनेसनले के भन्छ त भन्दाखेरि अहिले के छ त्यसको रेस्पेक्टमा रेसियोको रूपमा प्रेजेन्ट गर्ने भन्छ भने स्ट्याटिस्टिकल डेफिनेसनले के भयो त्यसको प्रोबाबिलिटी भनेर भन्छ भने एक्जोमेट्रिक डेफिनेसनले यो डिफ्रेन्ट एक्जिमहरूलाई एक्सेप्ट गरेपछि त्यसलाई चाहिँ हामी प्रोबाबिलिटी भन्ने भनेर भन्छ भने जोमेट्रिक डेफिनेसनले फङ्सनको रेसियोलाई चाहिँ हामी प्रोबाबिलिटी भन्ने भनेर भन्छौँ भने अब त्यहाँबाट अब एडिसन र मल्टिप्लिकेसन थ्योरमले के भन्छ त हामीले यो टपिकहरूको कुरा गर्दाखेरि एडिसन भनेको केसमा यदि दुईवटा इभेन्टहरू हुन्छ र तिनीहरू चाहिँ म्युचुअल एक्सक्लुसिभ छ भने समको रूपमा प्रेजेन्ट गर्न सकिने होइन म्युचुअल एक्सक्लुसिभ छैन भने ओभरल्याप भएको केसहरू घटाइ जोडेर फेरि मिलाउनु पर्छ भन्ने कुरो भन्छ भने मल्टिप्लिकेसन थ्योरमले के भन्छ त यदि दुईटा इभेन्ट चाहिँ सँगै हुन्छन् भने त्यो सँगैको हुने कन्डिसनमा एकैचोटि हुन्छन् भने चाहिँ तिनीहरूलाई के त भन्दाखेरि सँगै हुने भन्नाले एकै पटकमा दुवै आउटकम आउने हुन्छ भने त्यति बेला हामी इन्डिपेन्डेन्ट छ भने प्रडक्टको रूपमा लेख्न मिल्यो होइन डिपेन्डेन्ट छ भने चाहिँ कन्डिसनल प्रोबाबिलिटीले चाहिँ दोस्रो इभेन्टलाई चाहिँ कन्डिसनल प्रोबाबिलिटीको रूपमा प्रेजेन्ट गर्नुपर्छ भनेर भन्छ भने अब बेज थ्योरम भनेको कस्तो त त्यसो भए हैन यो चाहिँ फाइनल टपिक भनेर भने यदि हामीले कुनै पनि काम गर्दाखेरि हैन एउटा काम गर्दाखेरि सपोज एक्जाम्पलको लागि एउटा मान्छेले ए भन्ने ठाउँबाट काम सुरु गर्दैछ र काम गर्दाखेरि बी भन्ने ठाउँमा चाहिँ उसको पुग्नु छ हैन बी भन्ने ठाउँमा पुग्नु छ र एबाट बी भन्ने ठाउँमा जानलाई उसँग डिफ्रेन्ट बाटोहरू छ यो कन्सेप्टलाई बुझ्नुस् है एबाट बीसम्म जानको लागि डिफ्रेन्ट बाटोहरू छ हैन तर त्यो मान्छे बी भन्ने ठाउँमा पुगिसक्यो भने बी भन्ने ठाउँमा पुगिसक्यो भने त्यो पुगिसकेकोबाट हामीले के डिफाइन गर्नुपर्ने भयो त भन्दाखेरि पर्टिकुलर यो 1 भन्ने अथवा 2 भन्ने या 3 भन्ने कुनै पनि पाथमध्ये एउटाबाट आएको भन्ने कुरा प्रोबाबिलिटी डिफाइन गर्नु पर्यो भने त्यति बेला हामीले चाहिँ के त भन्दाखेरि बेज प्रोबाबिलिटी भनेर युज गर्छौँ है बेज थ्योरमलाई युज गर्ने हुन्छ बेज थ्योरम भनेपछि त्यसो भए के भयो त कुनै पनि इभेन्ट भइसकेपछि त्यसको बेसिसमा हामीले प्रोबाबिलिटी लेख्ने प्रोसेस है त्यसलाई नै हामी बेज थ्योरम भनेर भन्छौँ भनेपछि अब बेज थ्योरममा कस्तो किसिमको यो त जनरल कन्सेप्ट मतलब कुनै पनि इभेन्ट भइसकेपछि त्यसको पाथ खोज्ने प्रोसेस भएपछि त्यसलाई हामी चाहिँ के त भन्दाखेरि बेज थ्योरम भनेर भन्छौँ भनेपछि अब बेज थ्योरममा त्यसो भए के हुन्छ त भन्दाखेरि हामीले अब सपोज एक्जाम्पलको लागि एउटा ठुलो युनिभर्सल सेट छ यसमा चाहिँ हामीले डिफ्रेन्ट किसिमको इभेन्ट्सहरूको सेटहरूको रूपमा हामी पार्टिसन गर्न सक्छौँ हैन यो डिफ्रेन्ट पार्टिसनको रूपमा गर्न सक्छौँ यो पार्टिसन गर्दाखेरि यो कस्तो हुनु पर्यो त भन्दाखेरि यो A1 A2 हैन 1 2 यसरी गरेर एएनसम्म हाम्रो इभेन्टहरू डिफाइन गर्न सकिन्छ भने
यो एएन सम्म डिफाइन गरेर राखेको नन ओभरल्यापिङ सेटको रूपमा यदि युनिभर्सल सेटलाई डिफाइन गर्न मिल्छ भने त्यो कन्डिसनमा युनिभर्सल सेटको केसमा यिनीहरू सबैको प्रोबेबिलिटीको सम भनेको युनिभर्सल सेटसँग बराबर हुन्छ। मैले अहिलेसम्म थ्योरमको कन्सेप्ट मात्रै कुरा गर्दैछु, डेफिनेसन पार्टलाई छुँदैछु अहिले है। अब युनिभर्सल सेटसँग बराबर हुन्छ भने युनिभर्सल सेटको टोटल प्रोबेबिलिटी 1 हुने भयो। यो कन्डिसनमा केही अर्को एउटा इभेन्ट यस्तो हुनु भयो जुन चाहिँ तिनीहरूमा ओभरल्याप हुने गरी एउटा माथिबाट केही अर्को इभेन्ट भयो हैन। त्यो ओभरल्याप भएको इभेन्टलाई हामीले के गर्न पर्यो त भन्दाखेरि यो ओभरल्याप भएको इभेन्ट जुन यहाँ माथि देखिरहेछ यो ओभरल्याप हुने इभेन्टलाई हामीले बी भनेर भन्यो भने त्यो बी भन्ने इभेन्टको प्रोबेबिलिटी अब के हुन्छ त भन्दाखेरि कन्डिसनल प्रोबेबिलिटीको रूपमा डिफाइन गर्ने पर्ने भयो। त्यसमध्ये कुनैमा ओभरल्याप होला, कुनैमा ओभरल्याप नहोला। यो बी को लागि हामीले प्रोबेबिलिटी निकाल्न पर्यो भने त्यो बी सँग एसोसिएट भएर हामीले चाहिँ प्रोबेबिलिटी निकाल्ने हो भने त्यसलाई चाहिँ हामी बेज थ्योरम भनेर भन्ने हो। भनेपछि के त अब यसमा कसरी डिफाइन गर्ने त भन्दाखेरि हामीले सिम्पल ल्याङ्ग्वेजको रूपमा लेख्ने हो भने लेट हैन एआई आई यो सिम्बल त चिन्या छ है तपाईहरुले, यो सिम्बल चिन्या छ कि यो ए को उल्टो लेखेको छैन भने छैन भन्नुस् है। म यो सिम्बल रेगुलरली युज गर्छु, त्यसैले यसलाई फर अल भन्छ। यो सिम्बललाई ए को उल्टो भी लेखेर काट्ने I is equal to 1 2 dot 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 up to n b n mutually exclusive, equally likely, and exhaustive events defined on the sample space S. Then union I goes from 1 to n AI is equal to S, and probability of AI is not equals to 0, comma पछि summation I goes from 1 to n probability of AI is equal to probability of S is equal to 1. अहिलेसम्म मैले अघि भनेको फर्स्ट स्टेटमेन्टलाई मैले कुरा गरेँ के त भन्दाखेरि यो माथिको यो पार्टिसन गर्दाखेरि नन ओभरल्यापिङ सेटको रूपमा A1 A2 AN राखेको छु र त्यसको सम चाहिँ टोटल स्याम्पल स्पेस यस हुन्छ भने अथवा त्यसलाई हामीले चाहिँ के त भन्दाखेरि कुनै पनि तिनीहरूको प्रोबेबिलिटी चाहिँ 0 छैन भनेर एजुम गर्ने हो भने त्यसको सम प्रोबेबिलिटी भनेको 1 हुन्छ भनेर हामीले डिफाइन गर्यौं। त्यसपछि यो त हामीले लेट गरेर एजुम गरेको भयो। अनि त्यसपछि अब कसरी स्टेटमेन्ट लेख्ने त भन्दाखेरि अब लेट बी बी एनी अदर इभेन्ट defined on the sample space S such that probability of B is not equals to 0. मतलब त्यो पनि नल सेट अब हाम्रो केसमा होइन, त्यसको केही न केही इफेक्ट छ भन्ने कुरा भयो भने then the Bayes theorem gives that के त अब बेज थ्योरमले के भन्छ त, कस्तो किसिमको इभेन्टलाई बेज हामीले भन्ने त भन्दाखेरि अब हामीले के गर्नु पर्यो, अब यहाँ लेख्दाखेरि हाम्रो सिम्पल प्रोबेबिलिटीको रूपमा डिफाइन गर्दाखेरि मल्टिप्लिकेटिभ थ्योरम के हुन्थ्यो याद छ? प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भन्यो भने हामी प्रोबेबिलिटी अफ ए
इन्टु प्रोबेबिलिटी अफ बी भनेर लेख्छौँ, बी बाई ए भनेर लेख्छौँ। यो चाहिँ कन्डिसनल प्रोबेबिलिटी डिफाइन भएको भयो। अब बेस थ्योरम त फुल्ली कन्डिसनल प्रोबेबिलिटी भित्रै पर्ने केस भयो। त्यसो भएपछि यसैको बेसिसमा हामी काम गर्दैछौँ। त्यसो भए कस्तो त भन्दाखेरि यसमा लेख्दाखेरि हामीले लेख्नु पर्यो के त प्रोबेबिलिटी अफ एआई गिभन बी भनेको के त भन्दाखेरि अघि मैले भनेको थिएँ, तपाईँहरूले याद गर्नु भएको छ भने के त भन्दाखेरि बी भन्ने इभेन्ट भइसकेको छ, पाथ खोज्ने भनेर भनेको थियौँ। त्यसो भएपछि एआई भनेको त्यो बेस भनेको त्यो पाथ भयो जुन अलरेडी एक्जिस्टिङ छ। तर अलरेडी एक्जिस्टिङ केसमा पनि करेन्ट भएको इभेन्टको त्यो पर्टिकुलर पाथबाट भएको भन्ने कुरा निकाल्ने हो। त्यसो भएपछि यहाँ के हुन्छ त यसको प्रोबेबिलिटी अफ एआई इन्टु प्रोबेबिलिटी अफ बी बाई एआई होल डिभाइडेड बाई प्रोबेबिलिटी अफ बी, अथवा यसलाई लेख्ने बेलामा प्रोबेबिलिटी अफ एआई इन्टु प्रोबेबिलिटी अफ बी बाई एआई होल डिभाइडेड बाई अनि समेसन I goes from 1 to n probability of A अब I into probability of B by AI। अब यसमा AI नभनिकन A के भनियो भने यहाँ पनि के लेख्नु पर्यो, यहाँ पनि के लेख्नु पर्यो, यहाँ पनि के लेख्नु पर्यो। पर्टिकुलर फिक्स इभेन्ट डिफाइन गर्न खोजेको यस्तो हुन्छ। यसलाई नै हामी बेस थ्योरम भन्छौँ। भनेपछि B को टोटल प्रोबेबिलिटीलाई डिनोमिनेटर मानेर न्युमरेटरमा चाहिँ के त हामीले ए के इन्टरसेक्सन B को रूपमा हामीले माथि राख्नु पर्यो। त्यसैलाई हामीले चाहिँ के त भन्दाखेरि बेस थ्योरम भन्ने हो। साँच्चै भन्ने हो भने हाम्रो कन्डिसनल प्रोबेबिलिटीको डेफिनेसनले पनि त्यही भन्छ। कन्डिसनल प्रोबेबिलिटीले के भन्छ त प्रोबेबिलिटी अफ ए बाई बी भनेर लेख्यो भने प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी बाई प्रोबेबिलिटी अफ बी भन्छ। माथि बेस थ्योरममा हेर्नुभयो भने त्यही केस छ। र माथिको खोल्ने हो भने प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी बाई ए र होल डिभाइडेड बाई प्रोबेबिलिटी अफ बी हो। र यो फर्स्ट स्टेटमेन्ट एक्चुअली त्यही नै हो, तर त्यसलाई अब अलिकति तोडमोड गरेर अर्को किसिमले युज गरेको मात्रै छ, त्यति मात्रै हो। बेस थ्योरम भनेको नै यति हो। तर बेस थ्योरमको एप्लिकेसन अब यो त दुईटा इभेन्ट भएको भयो, तेस्रो इभेन्ट पनि इन्भल्भ हुन आयो भने कसरी गर्ने त? तेस्रो इभेन्ट पनि इन्भल्भ हुन आयो भने चाहिँ हामीले यसलाई चाहिँ बेस थ्योरम फर फ्युचर इभेन्ट्स भनेर भन्छौँ। हाम्रो कोर्समा त्यो जस्ट सुन्न मात्रै पर्ने छ, तपाईहरुले पछि चाहिँ युज गर्नुपर्ने हुन्छ होला। बेस थ्योरम फर फ्युचर इभेन्ट्स। अब यो कन्सेप्ट कस्तो त भन्दाखेरि हाम्रो केसमा अघि हामीले कुरा गरेका थियौँ, यसरी गर्दाखेरि यसलाई पार्टिसन गरेका छौँ र पार्टिसन गरिसकेपछि के गरेका थियौँ त भन्दाखेरि बिचमा एउटा सेटको रूपमा बी भन्ने इभेन्ट डिफाइन गरेका थियौँ। यो चाहिँ एआईहरू भयो, यो चाहिँ बी भयो भने अर्को एउटा इभेन्ट छ जसलाई चाहिँ हामी सी भन्ने डिफाइन गरौँ हैन। यो सी भन्ने डिफाइन गरिसकेपछि यो सी भन्ने इभेन्ट चाहिँ के त भन्दाखेरि बी सँगको रिलेसनको रूपमा डिफाइन गर्ने। भनेपछि यहाँ तीन किसिमको इभेन्टहरूको कुरा आयो हैन। त्यस्तो कन्डिसनलाई चाहिँ के त भन्दाखेरि अब बेस इभेन्ट भनेर भन्ने अथवा बेस थ्योरम फर फ्युचर इभेन्ट्स भन्ने। भनेपछि अहिलेको त्यो पाथको कन्सेप्टमा कुरा गर्ने हो भने एबाट बीमा जाने र बीबाट सीमा जाने हैन। एबाट बीमा जाने चाहिँ धेरैवटा पाथ भएको हो। हजुर सर यो बेस थ्योरम फर फ्युचर फेरि सुरुदेखि भन्दिनु। म भनिदिन्छु एकछिन है। अब यहाँ हामीले के गर्नु पर्यो त भन्दाखेरि बेस थ्योरम भनेको नै तपाईहरुको पाथ खोज्ने प्रोसेस भनेर मैले भनेको छु हैन। त्यसमा बेस थ्योरम सिम्पल बेस थ्योरम भनेको एउटा सेट अफ इभेन्ट्सहरुमा अर्को ओभरल्याप हुने एउटा इभेन्ट छ भने यसै गरी बेस थ्योरमको ओभरल्याप भएको इभेन्टमा पनि ओभरल्याप हुने गरी अर्को लेयर थपिन आयो सी भन्ने हैन। यो सी भन्ने इभेन्ट चाहिँ ओभरल्याप हुने थपिन आयो भने यो सी भन्ने इभेन्ट चाहिँ बी सँग रिलेटेड छ भन्ने हामीले कन्डिसनल प्रोबेबिलिटी निकाल्न खोज्यो भने त्यसलाई नै बेस थ्योरम फर फ्युचर इभेन्ट्स भनिन्छ भनेको। यो हाम्रो ए सँग एबाट बी चाहिँ हुने कन्डिसन छ धेरै र सी चाहिँ बी सँग एसोसिएट हुने चाहिँ केस। सी सँग ए चाहिँ एसोसिएट हुन्छ नै, किनभने त्यो त ए त फुल स्याम्पल स्पेस भरि नै डिफाइन्ड छ हैन।
तर सी चाहिँ के त भन्दाखेरि बी सँग ओभरल्याप हुने मात्रै त्यो ओभरल्याप फुल ओभरल्याप पनि हुन सक्छ भित्रै गरेर भित्रै पर्ने गरी फुल सबसेटको रूपमा पर्न पनि सक्छ या अहिले मैले भर्खर देखाएको जस्तो पार्शियली ओभरल्याप पनि हुन सक्छ त्यस्तो कन्डिसनमा डिफाइन भयो भने त्यसलाई चाहिँ हामी बेज थ्योरम फर फ्युचर इभेन्ट्स भनेर भन्ने भनेको के हो त भन्दाखेरि जस्तो एक्जाम्पलको लागि तपाईहरुको क्लास भनेको तपाईहरु सबै हैन तपाईहरुको क्लास भनेको तपाईहरु सबै त्यसमा अब कपरी सरले जेपीके सरले र मैले क्लास लिन्छु हैन मैले क्लास लिँदाखेरि अब तपाईहरुको हप्ताको दुई चोटी क्लास हुन्छ भनेको तपाईहरुको क्लास अब भइराछ त्यतिबेला अब सन्डेको दिन चाहिँ के हुन्छ त कपरी सरी फ्राइडेको दिन चाहिँ के हुन्छ त तपाईहरुको कपरी सरको क्लास 7:30 मा हुन्छ 7:30 मा हुन्छ भने अब 7:30 मा कपरी सरको क्लास हुने चाहिँ मेरो क्लास हुनेसँग एसोसिएट छ कि छैन भनेर तपाईले हेर्न पर्यो भने त्यसमा चाहिँ हामी के त भन्दाखेरि बेज थ्योरम फर फ्युचर इभेन्ट्सको रूपमा डिफाइन गर्न पर्यो अब यसमा मैले भनेको केस अब सपोज एक्जाम्पलको लागि मेरो क्लास चाहिँ अगाडि भइदिएको भए चाहिँ यो इभेन्ट चाहिँ राम्ररी डिफाइन हुन्छ अझ कुरा बुझ्नुभयो यो कुरा भनेको यहाँ इभेन्ट हुने चाहिँ धेरैवटा छन् तर एक्चुअली कन्जिक्युटिभ हुने चाहिँ दुईटा मात्र इभेन्ट हो बी र सी बाँकी इभेन्टहरु त के त ओभरल्याप हुने फुल सेट हो ठीक छ यसमा फर्मुलाको रूपमा लेख्दाखेरि हामीले यसरी फर्मुलाको रूप लेख्नुपर्ने हुन्छ एकछिन है म देखाउँछु यसरी फर्मुलाको रूपमा लेख्नुपर्ने हुन्छ भनेको कस्तो त भन्दाखेरि यहाँ इभेन्ट डिफाइन गर्दाखेरि अब बेज थ्योरमको रूपमा डिफाइन गर्दाखेरि माथि हामीले के गर्छौं त भन्दाखेरि यो जुन अहिले भएको इभेन्ट हो यो करेन्ट इभेन्टलाई चाहिँ हामीले के त भन्दाखेरि सी को रूपमा डिफाइन गर्न पर्यो र यो ए भनेको यहाँ चाहिँ अहिले मैले एक्जाम्पल दिएको हो बी केस हो यहाँ बुकमा भनेको ए केस चाहिँ मैले एक्जाम्पल दिएको बी केस हो इआई भनेको मैले एक्जाम्पल दिएको हो एआई केसहरु हो त्यस्तो केसहरुको रूपमा डिफाइन हुन्छ र त्यसलाई हामीले युज गर्छौं भनेपछि अब यहाँ चाहिँ कस्तो भयो त यसलाई स्टेटमेन्टको रूपमा लेख्ने बेलामा कसरी लेख्ने त त्यसो भए भन्दाखेरि अहिको स्टेटमेन्ट पूरा लेखेर पनि फेरि थपेर जान पर्छ बुझ्नुभयो हैन अब यसलाई मैले म स्टेटमेन्टको रूपमा लेख्दै छु let ai for all I is equal to 1 2 ... n be n mutually exclusive equally likely and exhaustive events such that probability of ai is not equals to 0 अनि पछि union of I goes from 1 to n ai is equal to s हैन यो चाहिँ स्याम्पल स्पेसमा मैले डिफाइन लेखिन छोटो फर्ममा लेखेँ अनि पछि प्रोबेबिलिटी अफ अब ai को सम लियो भने त्यो पनि s प्रोबेबिलिटी अफ s सँग इक्वल हुन्छ र त्यो चाहिँ 1 हुन्छ bb any other event defined on sample space S and probability of B is not equals to 0. Again, CB any other event defined on sample space such that probability of C is also not equals to 0. यति भएपछि हामीले यसमा चाहिँ के गर्न पर्छ त म यो पेपर पठाइदिए होला तपाईहरुलाई मैले लेखेकोमा त्यसो भएपछि यसलाई चाहिँ के गर्न पर्यो त भन्दाखेरि प्रोबेबिलिटी अफ C गिवन B चाहिँ हामीलाई चाहिएको A सँग रिलेट भएर त्यसो भए कसरी लेख्ने त भन्दाखेरि यहाँ लेख्दाखेरि प्रोबेबिलिटी अफ AI इन्टु प्रोबेबिलिटी अफ B by AI इन्टु प्रोबेबिलिटी अफ C by AI intersection B
अब होल डिभाइडेड बाई यहाँ यसको सम चाहियो माथि र तल चाहिँ सम के हुन्छ त प्रोबेबिलिटी अफ एआई इन्टु प्रोबेबिलिटी अफ बी बाई एआई मात्रै मतलब डिनोमिनेटर चाहिँ बेस थ्योरममा एउटै केस मात्रै एआई इन्टु प्रोबेबिलिटी अफ बी बाई एआई हुन्छ भने माथि न्युमरेटर केसमा चाहिँ थर्ड इभेन्टसम्मको हामीले डिपेन्डेन्ट गरेर प्रोबेबिलिटी एक्सपेन्सन गर्नुपर्छ यति कुरो तपाईहरुले बुझ्नुभयो भने यसलाई हामीले हिसाब गर्ने बेलामा एप्लिकेसनमा कसरी लिने भन्ने चाहिँ सो त्यो प्रोबेबिलिटी अफ बी बाई एआई भनेको चाहिँ एआई भन्ने इभेन्ट भइसक्यो अनि अब दिएको बेसिसमा चाहिँ बी को प्रोबेबिलिटी निकाल भने जस्तै हो त्यसमा चाहिँ अब बी भन्ने इभेन्ट अहिले भइरहेछ त्यसको प्रोबेबिलिटी चाहिँ अघि भएको एआईसँग कति छ भन्ने कुरो हिसाबले एआई भएको कारणले कति छ भनेर निकाल्नु पर्यो भने प्रोबेबिलिटी अफ बी बाई एआई निकाल्ने ठीक छ तपाईले भने सर यो अलिकति त्यो कन्फ्युज भयो जस्तो सो हामी चाहिँ ए बाट बी मा जानलाई धेरै पाथ थियो सो बी मा पुगिसकेका थियो अनि त्यसपछि चाहिँ हामी कुन चाहिँ पाथबाट सी मा जाने या बी बाट सी मा जाने या सी बाट बी मा जानेको कुरै होइन अब त्यसपछि ए बाट बी मा जाने ए बाट बी मा हुने केसहरु चाहिँ धेरैवटा थियो अब बी मा ओभरल्याप हुने गरी थर्ड अर्को इभेन्ट आछ सी भन्ने जुन चाहिँ ए सँग रिलेटेड छ त हामीलाई थाहा नै छ हैन बी मा ओभरल्याप कतिको छ भन्ने कुरा निकाल्न पर्यो भने त्यो कन्डिसनमा चाहिँ हामीले यो बेस थ्योरम फर फ्युचर इभेन्ट्स निकाल्ने ए सँग चाहिँ एसोसिएट छ सर्टेनली छ त्यो स्याम्पल स्पेसमा डिफाइन हुने बित्तिकै ए सँग एसोसिएट भइहाल्यो हैन किनभने ए भनेकै स्याम्पल स्पेसको पार्टिसनहरु हो भने अब हामीले त्यसो नगरिकन बी र सी को बीचको रिलेसन खोज्न पर्यो भने त्यतिबेला बेस थ्योरम फर फ्युचर इभेन्ट्स युज गर्ने सर त्यो फेरि इन्टरसेक्सन पनि खोल्नु पर्दैन त्यो इन्टरसेक्सन खोलेर फेरि इक्वेसन बढ्छ होला नि यो तलको डिनोमिनेटर एआई इन्टरसेक्सन पी त्यो सी बाइ ए इन्टरसेक्सन बी छ नि यो छैन यो त भइसकेको भनेको मात्रै मिनिङ लाग्छ एआई र एआई मा बी एकैचोटी भइसकेको भन्ने मिनिङ लाग्छ भन्नाले जस्तो एक्जाम्पललाई तपाईले एउटा भाँडोमा बल राखेको छ हैन त्यो बल निकाल्दाखेरि बलहरुको सबैलाई हामी एआई भनेर भनौं हो त्यसमा हामीले रातो बलहरुलाई बी भनियो र बल निकाल्ने कामलाई सी भनेर भनियो भने तपाईले सी भन्ने काम छान्ने मान्छे चाहिँ सी भनेर भनियो भने रातो बल निकाल्ने चाहिँ अब छान्ने मान्छे र एसोसिएट छ कि छैन भनेर हेर्न पर्यो भने चाहिँ हामीले चाहिँ के भन्नु पर्यो त भन्दाखेरि त्यो प्रोबेबिलिटी अफ सी बाइ बी अब जस्तो एक्जाम्पललाई रातो बलहरु राखेको छ एउटा बच्चालाई बल निकाल्न दियो र त्यो बल चाहिँ के त भन्दाखेरि अब बच्चाले निकाल्दाखेरि रातो निकाल्ने कन्डिसनको प्रोबेबिलिटीहरु चाहियो भने त्यस्तो केसमा चाहिँ प्रोबेबिलिटी अफ सी बाइ बी त्यहाँ बल भएको त अलरेडी एक्जिस्ट छ बच्चाले बल निकाल्यो भन्ने पनि कन्डिसन डिफाइन छ बच्चाले बल निकाल्यो भन्ने कन्डिसन भनेको नै यो प्रोबेबिलिटी अफ एआई बाइ एआई इन्टरसेक्सन बी हो सर एकचोटि त्यो उ पनि बुझाइदिनु त्यो बी बाइ ए वाला थियो माथिको त्यो बी बाइ ए भनेको कस्तो त भन्दाखेरि तपाईले अब जस्तो अहिलेको केसमा मैले भर्खर बच्चाकै एक्जाम्पल दिँदाखेरि के थियो भने बच्चालाई हामीले बी भनेर डिफाइन गर्यौं सरी बललाई चाहिँ रातो बललाई चाहिँ बी भनेर डिफाइन गर्यौं हैन रातो बललाई बी भनेर डिफाइन गर्दाखेरि रातो बल चाहिँ त्यो सेट अफ बलहरुबाट निस्किने प्रोबेबिलिटी चाहिँ किनभने बल निकाल्ने प्रोसेस त त्यहाँ बल एआई भन्ने त एक्जिस्ट अलरेडी छ हैन एआई मा त्यहाँ रातो हरियो नीलो जुन छ त्यो एआई भनेको चाहिँ त्यो इभेन्ट एक्जिस्टेड इभेन्टको रूपमा हामीले डिफाइन गर्यौं हैन अब त्यहाँ चाहिँ रातो बल निकाल्ने केसलाई चाहिँ हामीले बी भनेर भन्यौं भने बच्चाले निकाल्ने प्रोसेसलाई चाहिँ हामीले सी भनेर भन्यौं अब सीले निकाल्दाखेरि बच्चाले निकाल्दाखेरि रातो बल निकाल्छ भन्ने प्रोबेबिलिटी हैन रातो बल भइसकेको छ बच्चाले निकालेको भन्ने प्रोबेबिलिटी कति छ भन्ने कुरा भयो भने त्यसमा चाहिँ हामीले यो कन्डिसन युज गर्ने भयो बुझ्नुभयो यो कुरा ल अब हामीले यसमा न्यूमेरिकल गर्नुपर्ने कन्डिसन त खासै छैन तर पनि यो कन्सेप्ट बुझियो भने तपाईलाई हिसाब गर्न चाहिँ अलिकति सजिलो हुन्छ भनेर मात्रै एउटा एक्जाम्पल चाहिँ छ बुकमा त्यसको हैन एक्जाम्पल चाहिँ छ फ्युचर इभेन्ट्सको त्यसलाई एकचोटी राम्ररी हेर्नु भयो भने पनि बुझिन्छ होला एकछिन है
खै हटाइएको इक्जाम्पलमा पर्यो जसलाई छैन त्यो भइगयो त्यसमा छैन एक्जाम्पल छैन म पठाइदिउँला त्यसको एक्जाम्पल तपाईँहरूलाई है नभए यो हेर्नु होला एकछिन म देखाउँदैछु फ्युचर इभेन्ट्सको यो होइन सर त्यो बेस थ्योरम मात्र एकचोटि लास्ट एकचोटि भनिदिनु सर त्यो बेस थ्योरम मात्र बेस थ्योरम सिम्पल बेस थ्योरम अँ यसमा हामीले के त भन्दाखेरि सिम्पल बेस थ्योरम भनेपछि अहिलेको स्टेपै देखाएर भन्छु म है यहाँ यो पार्ट होइन यो पार्टमा मैले के भनेर भनेको थिएँ भन्दाखेरि एउटा ठुलो स्याम्पल स्पेस छ त्यो स्याम्पल स्पेसलाई हामीले चाहिँ पार्टिसन गऱ्यौँ होइन पार्टिसन गर्दाखेरि नन ओभरल्यापिङ हुने गरी पार्टिसन गर्ने भनेको मतलब के त भन्दाखेरि मैले त्यो एक्जाम्पल पनि बाटोको एक्जाम्पल पनि दिएको थिएँ त्यो बाटोको एक्जाम्पल भनेको बाटोहरू भनेको अब क्रिस क्रस भएको बाटोहरू भयो भने त अर्कै कुरा भयो सिम्पल स्ट्रेट बाटो भयो भने चाहिँ हाम्रो के त नन ओभरल्यापिङ बाटोहरू हुन्छ अब त्यो बाटोहरूलाई नै हामी A1 A2 सबसेटको रूपमा डिफाइन गर्ने हो त्यो बाटोहरू भयो भने त्यो स्याम्पल स्पेस भयो र अब बी भन्ने इभेन्ट भयो भनेपछि बीसम्म पुग्यो भन्ने मिनिङ लाग्यो त्यसो भए त्यो बाटोहरू चाहिँ कुन चाहिँ हो भनेर भन्नको लागि हामीले चाहिँ के त प्रोबेबिलिटी अफ बी गिभन एआई भनेर भन्छौँ एआई भनेको के त त्यसो भए त्यो A1 हो कि A2 हो कि A3 हो भन्ने कुरा चाहिँ सिम्पल रूपमा एप्लिकेसनको रूपमा कुरा गर्ने बेलामा जस्तो अब यसलाई अर्को एक्जाम्पलको रूपमा डिफाइन गरियो भने एउटा कारखानामा 3वटा मेसिन छ भनौँ होइन 3वटा मेसिन छ त्यो 3वटा मेसिनले चाहिँ सामानहरू बिगारेर केही पर्सेन्टेज चाहिँ बिगारेर बनाउँछ होइन त्यो केही पर्सेन्ट बिगारेर बनाउने भनेको एआईहरू भए हो र हामीले एउटा स्याम्पलबाट स्याम्पल निकाल्यौँ र स्याम्पल निकाल्दाखेरि सामान चाहिँ बिग्रेको आयो ठिक छ बिग्रेको आयो भने त्यो चाहिँ अब फर्स्ट मेसिनले नै बिगारेको हो भन्ने प्रोबेबिलिटी कति छ भनेर भन्नु पर्यो भने त्यति बेला चाहिँ हामी के त भन्दाखेरि बेस थ्योरम लगाउने हुन्छ यो भनेको कुरा बुझ्नुभयो अब सामान निकाल्दाखेरि बिग्रेको आयो र बिग्रेको सामान चाहिँ के त भन्दाखेरि फर्स्ट मेसिनबाट बिग्रेको हो भन्ने प्रोबेबिलिटी चाहियो भने त्यति बेला हामीले चाहिँ के त भन्दाखेरि बेस थ्योरम लगाउनु पर्यो नत्र भए हामीले यसमा चाहिँ डाइरेक्ट सिम्पल अब जस्तो अर्को एक्जाम्पल दिउँ दुईटा मान्छे चाहिँ कुनै जबमा काम गर्न गए हैन जबमा काम गर्दाखेरि तिनीहरू मान्छे चाहिँ के त भन्दाखेरि अब केही काम गर्छु भनेर गएको छ जस्तो एक्जाम्पलको लागि तपाईहरुको कलेजमा अब दुईजना मान्छे चाहिँ क्याम्पस चिफ हुन्छ भनेर हैन कम्पिटिसन गर्दाखेरि एउटाले चाहिँ अब क्याम्पसमा तपाईहरुलाई अब रेगुलर क्लास गराउने र अर्कोले पनि क्याम्पसमा रेगुलर क्लास गराउने प्रोबेबिलिटी चाहिँ यति छ भनेर हामीले डिफाइन गर्यौं हैन त्यो डिफाइन गर्दाखेरि रेगुलर क्लास चाहिँ भयो भने त्यो पर्टिकुलर क्याम्पस चिफ पर्टिकुलर ए भन्ने मान्छे नै क्याम्पस चिफ भएर छानिएर गराएको भन्ने प्रोबेबिलिटी कति छ त भन्ने कुरा भयो भने त्यस्तो कन्डिसनमा हामीले बेस थ्योरम लगाउने बुझ्नु भयो प्र्याक्टिकल कन्डिसनहरु डिफाइन गरेको मैले दुई तीनवटा एक्जाम्पलको सिचुएसनहरु भने ठीक छ सर त्यो क्वेशन 32 देखि यो बेस थ्योरम युज गर्नुपर्छ हो सरी 31 म हेर्छु अनि भन्छु है क्वेशन नम्बर 32 देखि भन्नुभयो हैन 31 हेर्दा पनि हुन्छ सर 31 देखि ल म हेर्छु अनि भन्छु है त इन अ कलेज अफ जियोग्राफिकल distribution of the student are as follows 50% come from the central 30 from eastern 10 from western 8 from you भयो अनि proportion of the students are have the black hair अनि 80% अनि 70% यति छ भने find the probability that student who has a black hair come from the central region बेस थ्योरम हो सर मैले बेस थ्योरम युज नगरिकन नै सल्भ गरेको थिएँ यो चाहिँ है सो यो चाहिँ सिम्पल केस थियो किनभने कि त ब्ल्याक हेयर हुन सक्छ कि त हुन सक्दैन थियो अनि त्यसैले त्यो टेबलमा म्यापिङ गर्दा त्यो यसो गर्दाखेरि लामो भयो तर मिल्छ एउटा कुरा तपाईले जुन चीज भन्नुभयो भर्खर त्यो बेस थ्योरम लगाउन बेस थ्योरमको सोलुसनलाई हामीले बेस थ्योरमको फर्मुला लगायो भने छोटो हुने मात्रै हो एक्चुअली अगाडिको प्रोसेसबाट हामी सल्भ गर्न सक्छौं 30 बाट चाहिँ सल्भ गर्न फर्मुलामा भ्यालु राखेर आन्सर आउने ठाउँमा
हामीले के त भन्दाखेरि फर्मुलामा नराखिकन कन्डिसन सपोज गर्दै अर गरेर यो गरेर मिलाएर राख्नुपर्ने कन्डिसन हुन्छ, त्यति मात्रै हो। हजुर त्यति तपाईँले त्यो लामो गरेर गर्नुभयो होला, एन्सर त आउँछ। हजुर 33 देखि चाहिँ अनि अब त्यसमा चाहिँ अब त्यसमा तीनटा त अब चोइसै केस छैन, भयो त्यसमा अनि त बेस थ्योरम लाउनै पर्छ। त्यो कन्डिसनबाट गर्न खोज्यो भने त धेरै लामो हुन्छ यो 33 नम्बरको त। भनौँ त यो 33 नम्बरै भनिदिउँ। हुन्छ सर। ल त्यसो भए अब अर्न कन्टेन्स 2 व्हाइट 1 ब्ल्याक एन्ड, अब एकछिन यो पेपरमा लेखेको पनि देखाउँ, त्यसो भएपछि यसलाई अलिक सजिलो हुन्छ। भ्यू अब यसमा मैले ल अब मैले यसमा के गरेँ त भन्दाखेरि अर्न ए भनेर भने क्वेसन नम्बर 33 को केस हो। क्वेसन नम्बर 33 मा मलाई अर्न ए भन्ने छ। अर्न ए मा चाहिँ मसँग के छ त भन्दाखेरि 2 व्हाइट छ अनि 1 ब्ल्याक छ र 3 रेड छ। यस्तो केस छ भने अर्न बी मा चाहिँ अर्न भनेको त थाहा छ है, अर्नको मिनिङ थाहा छ है। थाहा छ सर। 3 2 4 3 व्हाइट 2 ब्ल्याक र 4 रेड छ। अब यसपछि अर्न सी को पनि पालो छ। अर्न सी मा यहाँ चाहिँ 4 व्हाइट अनि 3 ब्ल्याक र 2 रेड छ। ल यति छ। अब यसमा अब हामीलाई के त भन्दाखेरि 1 अर्न इज चोजन एन्ड 2 बल्स आर ड्रन। What is the probability that red and black what is the probability that both ball come from अर्न भनेर भनेको छ हैन। अब यहाँ हामीले के गर्न पर्यो त भन्दाखेरि सबैभन्दा पहिला यसमा हामीले के गर्न पर्यो त भन्दाखेरि यो कन्डिसनमा हिसाब गर्न परेपछि पहिला सुरुमा दुईटा बल ड्र गर्दाखेरि रेड र ब्ल्याक हुने प्रोबेबिलिटी निकाल्नु पर्यो। त्यसलाई हामीले हिसाब गर्नको लागि अब सबैभन्दा पहिला let R is equal to event of selecting red ball अनि B is equal to event of selecting black ball अनि अर्को W is equal to event of selecting white ball भनेर पहिला लेख्नु पर्यो हैन। यति डिफाइन गरिसकेपछि तपाईहरुले अब यसमा के गर्नु पर्यो, तीनवटा अर्न छ, त्यसलाई हामीले UI is equal to event of selecting ith अर्न। अब I is equal to 1 2 3 भयो हो। अब अर्न 1 अर्न 2 अर्न 3 यसरी हामीले डिफाइन गर्यौं। अब क्वेशनले के भनेको छ, दुईटा बल निकालियो र रेड र ब्ल्याक भयो भनेर भनेको छ हैन। अब प्रोबेबिलिटी अफ रेड एन्ड R एन्ड B, अब पहिलो केसमा कस्तो छ त भन्ने कुरा गर्नको लागि रेड एन्ड ब्ल्याक को कुरा गर्दाखेरि हामीले कसरी डिफाइन गर्नु पर्यो त, रेड र ब्ल्याक हुने प्रोबेबिलिटी भनेर भन्यो। फर्स्ट केसमा रेड र ब्ल्याक भनेको कसरी हुन्छ त, रेड भनेको 3टामा एउटा र अर्को ब्ल्याक भनेको 1 मा 1 फर्स्टबाट हैन। टोटल केस कति छ त 6 मा 2 केस हो। त्यसो भएपछि यसमा हामीले कुरा गर्दाखेरि के भयो त, अघि जस्तै लेख्नु पर्यो, एउटा 3टामा एउटा इन्टु एउटामा एउटा डिवाइडेड बाइ 6 मा 2टा। यो चाहिँ केस फ्रम फर्स्ट अर्न हो। त्यसैगरी प्रोबेबिलिटी अफ रेड एन्ड ब्ल्याक फ्रम सेकेन्ड अर्न हो, फ्रम सेकेन्ड अर्न। अब यसलाई हामीले लेख्ने बेलामा के त U1 भनेर भन्नु पर्यो, अब यसलाई U2 भनेर लेख्नु पर्यो। प्रोबेबिलिटी अफ रेड एन्ड ब्ल्याक फ्रम अर्न 3 भनेर भन्नु पर्यो। यसलाई लेख्दाखेरि त्यसो भयो के त, डाइरेक्ट हामीले यसरी नै डिफाइन गर्ने कुरा आयो। यसमा के हुन्छ त, रेड एन्ड ब्ल्याक 4C1 2C1 4C1 अनि
into 2C1 divided by कति भयो 7 8 9 9 9C2 9C2 भयो हैन त्यसै गरी अर्को केसमा हाम्रो कति छ त 3C1 2C1 3C1 into 2C1 divided by 7 9 9C2 को रूपमा यति डिफाइन भयो यति गरिसकेपछि प्रोबेबिलिटी अफ अर्न 1 चाहिँ कति छ त अर्न 1 सबै बराबर चान्सको 1/3 अर्न 2 को पनि प्रोबेबिलिटी त्यति नै र अर्न 3 को पनि प्रोबेबिलिटी त्यति नै हो यति भइसकेपछि अब क्वेशनले के भन्यो त भन्दाखेरि हेर्नुस् त क्वेशन फेरि एकचोटि हेर्नुस् रेड र ब्ल्याक भइसक्यो रे हैन they are happen to be red and black what is the probability that ball come from on B भनेर भन्यो on B भन्ने बित्तिकै अब हामीले के गर्नु पर्यो त on B भनेको on 2 भयो यसमा रेड एन्ड ब्ल्याक भइसक्यो यो क्वेशन सोधेको छ इज इक्वल टु व्हाट अब हामीले के गर्नु पर्छ त युजिङ बेस थ्योरम भन्नु पर्यो युजिङ बेस थ्योरम भन्नु पर्यो र अघि जस्तै हामीले गर्नु पर्यो हो अब कसरी गर्नु पर्यो त प्रोबेबिलिटी अफ यहाँ हाम्रो बेस थ्योरम के थियो त AI गिवन B गर्दाखेरि प्रोबेबिलिटी अफ AI इन्टु प्रोबेबिलिटी अफ B बाई AI हुन्छ र होल डिभाइडेड बाई समेसन प्रोबेबिलिटी अफ AI इन्टु प्रोबेबिलिटी अफ B बाई AI हुन्छ ठीक छ यो चाहिँ एन्सर हो अब यसलाई हामीले यो फर्मुलामा मोडिफाई गर्न छ हाम्रो B भनेको के छ त अहिले R इन्टरसेक्सन B AI भनेको U2 हो त्यसो भएपछि प्रोबेबिलिटी अफ अब U2 गिवन R इन्टरसेक्सन B भनेपछि R एन्ड B भनेपछि हामीले के गर्नु पर्यो प्रोबेबिलिटी अफ U2 इन्टु प्रोबेबिलिटी अफ अब R एन्ड B गिवन U2 डिभाइडेड बाई प्रोबेबिलिटी अफ R इन्टरसेक्सन B अब त्यसो भए सरी प्रोबेबिलिटी अफ R इन्टरसेक्सन B अब माथिबाट R इन्टरसेक्सन B भनेको के त यो यो को सम हैन तीनवटाको सम हैन हो और हो यु समेसन UI भन्नुभएको हैन डिनोमिनेटर भनेको त रेड एन्ड ब्ल्याक हुने चान्स हो प्रोबेबिलिटी अफ B के भयो हैन त्यसो भएपछि यसमा हामीले यो मैले तल लेख्न मात्रै यसरी लेखेको हिसाब त अर्कै किसिमले गर्छु प्रोबेबिलिटी अफ U2 इन्टु प्रोबेबिलिटी अफ अब RB लेखौँ U2 भयो त्यसै गरी डिनोमिनेटरमा के त प्रोबेबिलिटी अफ U1 इन्टु प्रोबेबिलिटी अफ RB U1 प्लस प्रोबेबिलिटी अफ U2 अनि प्रोबेबिलिटी अफ RB U2 plus probability of U3 into probability of RB U3 यसरी हिसाब गर्नु पर्यो भनेपछि 1/3 इन्टु अर्को अब कम्बिनेसन जुन एन्सर आछ U2 को लागि हैन यो हामीले फर्मुलामा राख्न अघि यहाँ थियो यसको भ्यालु कति त 4 इन्टु 2 डिभाइडेड बाई 9880 अनि त्यसपछि माथि गएर 2 सर त्यो U1 U2 U3 सबै भएको भएर तपाईले डाइरेक्ट त्यो इन्टरसेक्सन लेख्नु भयो प्रोबेबिलिटी त्यो R इन्टरसेक्सन B त्यो U1 तिनवटामा एउटै छ नि त त्यो हैन खास यो त माथिको थ्योरम अनुसार यो डिनोमिनेटर भनेको त हाम्रो जुन यो डिनोमिनेटर मैले कुरा गरिरहेको छु नि यो डिनोमिनेटर भनेको त प्रोबेबिलिटी अफ B हो नि त हैन हो कि हैन अघि हाम्रो थ्योरमको कन्सेप्ट अनुसार प्रोबेबिलिटी अफ B भनेको डिनोमिनेटर हैन प्रोबेबिलिटी अफ B भनेपछि यहाँको केसमा रेड र ब्ल्याक बल हुने प्रोबेबिलिटीलाई हामी प्रोबेबिलिटी अफ B भनेर डिफाइन गर्नु पर्यो एक्चुअली त्यो प्रोबेबिलिटी अफ B भनेको प्रोबेबिलिटी अफ रेड एन्ड ब्ल्याक हो हैन सर त्यो समेसन भनेको चाहिँ सबै UI खोल्नु पर्यो यहाँ तपाईले भ्यालु राख्दै जानु पर्यो अब यो अहिलेको भ्यालु राखेको अनुसार हाम्रो के छ त भन्दाखेरि यसको भ्यालु कति आउँछ त्यो हेर्नु पर्यो अनि त्यसरी राख्नु पर्यो कति आउँछ यो भ्यालुहरु निकालौं त ल एकचोटी 3 इन्टु 1 अनि 6652 6
कति भयो 3C1 इन्टु यसको फर्स्ट केसको देखि भन्नुहोस् त कति कति रेसियो आयो रेड एन्ड ब्ल्याक फ्रम अन 1 कति आयो यसको भ्यालु कति आयो एकछिन है सर त्यो गर्नुपर्छ एकछिन म कुर्छु बरु केही छैन गर्नुहोस् गरेर निकालेर जानियो भने तपाईहरुलाई पछि मैले फेरि गराइराख्नै पर्दैन तपाईहरुलाई प्रब्लमै हुँदैन त्यसैले मैले यो कुर्छु भनेर भने यो हिसाब चाहिँ किन भन्दाखेरि अब पछिसम्म तपाईहरुले युज गर्न जान्न पर्छ के अहिले मात्रै जानेरै हुँदैन त्यसैले सर सुरुको 1/5 1/5 ठीक छ सेकेन्ड को 1/6 सेकेन्ड को सेकेन्ड को 1/6 ठीक छ अर्को एउटा बाँकी रह्यो 1/5 1/6 र अर्को सर त्यो तलको 1C2 हो 9C2 हो न ओ अहिले 1/6 आयो यो पनि लास्ट को पनि 1/6 आयो अहिले सेकेन्डको चाहिँ 2/9 रहेछ 2/9 ल ठीक छ 1/6 लास्ट को ल ठीक छ केही छैन जति भ्यालु आए पनि हामीले खास यहाँ 1/6 न्युमेरिकल्ली इम्पोर्टेन्ट होइन हामीलाई प्रोसेस इम्पोर्टेन्ट हो हामी प्रोसेस कसरी गर्ने भन्ने सिक्दैछौँ अहिलेलाई एन्सर त काम गर्न जानेपछि न्युमेरिकल त रङ हुँदैन पछि हैन अहिले हाम्रो कति आयो त 1/5 2/9 र 1/6 आयो यसमा हामी भ्यालु सब्स्टिट्युट गर्दैछौँ अब यसको दोस्रो केसमा 2/9 छ अनि फेरि 1/3 इन्टु 1/5 प्लस 1/3 इन्टु 2/9 प्लस 1/3 इन्टु 1/6 यति हामीले हिसाब राखेर काम गर्नु छ यो नै फाइनल हाम्रो एन्सरको रूपमा रहन्छ अनि कति आयो 20/53 आयो 20/53 गुड अब यसको एन्सर अनि- जति आयो पनि अब यो गर्ने तरिका हामी जान्यौँ नि हैन यति भए पुग्यो के खास अब न्युमेरिकल भ्यालु त अब कसरी गर्ने के गर्ने त्यसमा त हामी अब गर्दै जान्छौँ एक्चुअल प्रोसेस यही हो 20/53 भनेपछि लगभग अब कति भयो त यो अलिकति अलि ठिकै छ होला त्यही एन्सर आउँछ होला 0.377 0.377 त्यही हो आइहाल्यो नि हैन यति भएपछि तपाईहरुलाई मेरो हिसाबले चाहिँ अब यो बेस थ्योरमको हिसाबमा चाहिँ कसैले दुःख दिन सक्दैन
ल यो क्वेसन लामो मात्रै बनाइरा हो खास क्वेसन नम्बर 34 35 मा पनि हजुर तर त्यो हामीले के त्यो बेस थ्योरममा के तलतिर हजुर हामीले त्यो समेसन गर्छौँ नि हैन माथि एउटा लेखेर चाहिँ तर फेरि त्यो अँ, पुरै स्याम्पल स्पेसकै प्रोबेबिलिटीको सम गरेर डिभाइड गर्ने हैन हो अब म एउटा क्वेसन यहाँ स्क्रिनमा देखाउँछु हातले लेखेर है अहिले त्यसको क्वेसन चाहिँ गरौँ यो बुकमा नभएको भएर मैले त्यो गर्न खोजेको है म लेख्दैछु है है हेर्नु होला यो क्वेसनको मुनि अर्को क्वेसन लेख्दैछु है लेट मैले अघि दिएको एक्जाम्पल है A and B appear in an interview for the post of अब कुनै नाम हैन अब के भनौं पोस्ट अफ क्याम्पस चिफ है भनौं ल क्याम्पस chief if probability of A is equal to 0.6 and probability of B is equal to 0.4 यसको ठाउँमा कहिलेकाहीँ यसरी पनि लेख्छ if भनेर A is to B is equal to 6:4 पनि लेख्छ है यो चाहिँ लेख्ने तरिका मात्रै हो त्यसपछि if A is selected there is 50% chance of co-education introduction कुनै एउटा इभेन्ट मात्रै नाम लेखेको हैन and if B is selected there is 65% chance of co-education introduction अब त्यसो भएपछि the co-education is introduced in the college एक नम्बरमा what is its probability एउटा दोस्रोमा what is the probability that it is introduced by A full stop question mark ल यो दुईटा क्वेशन छ हैन ल त अब तपाईहरुले मलाई ओरली रेस्पोन्स गर्नु हामीले के क्वेशन सोधेका छौं के गर्नु यो दुईटा क्वेशन व्हाट इज द प्रोबेबिलिटी अफ को एजुकेशन इन्ट्रोड्युस इन अ कलेज भनेको छ व्हाट इज द प्रोबेबिलिटी दैट इट इज इन्ट्रोड्युस्ड बाइ ए भनेर भनेको छ को एजुकेशन इन्ट्रोड्युस भइसकेको छ भने त्यसको हुने प्रोबेबिलिटी कति छ एउटा दोस्रो चाहिँ के छ भनेर यसले कम अन हामीले त प्रोबेबिलिटी CI IA गर्नु हैन तपाईले अब यहाँ चाहिँ प्रोबेबिलिटी अफ E दिया छ हैन प्रोबेबिलिटी अफ B दिया छ अनि तपाईले प्रोबेबिलिटी अफ C भनौं न हैन C बाइ A पनि छ र प्रोबेबिलिटी अफ C बाइ B पनि छ A को भ्यालु 0.6 नोइज आइरहेछ तपाईको आउँदै छैन त्यहाँ अरु म कहाँबाट होइन कहाँबाट नोइज आएको यो
म म्युट गरिदिन्छु है फेरि अनि बोल्न पाइँदैन यहाँ अनम्युट भएको ल ठिक छ अहिलेलाई थ्याङ्क यू ल अब अनि यसमा प्रोबेबिलिटी अफ ए चाहिँ हाम्रो दिएको छ प्रोबेबिलिटी अफ ए चाहिँ कति दियो त भन्दाखेरि 50 होइन 0.6 दिएको छ 0.6 छ प्रोबेबिलिटी अफ बी 0.4 छ यो चाहिँ भ्यालु 0.5 दिएको छ हैन अर्को चाहिँ भ्यालु 0.65 दिएको छ भने अब क्वेशनले के सोध्यो त भन्ने कुरा आयो हैन क्वेशनले के सोध्यो त भन्दाखेरि प्रोबेबिलिटी पहिलो क्वेशन फर्स्ट क्वेशनले के सोध्यो त प्रोबेबिलिटी अफ सी इज इक्वल टु व्हाट भनेर सोध्यो हैन भनेको हाम्रो बेस थ्योरमको डिनोमिनेटर के भनेर सोध्यो यसलाई हामीले कसरी गर्नुपर्छ त प्रोबेबिलिटी अफ अब ए इन्टरसेक्सन सी अर हैन प्रोबेबिलिटी अफ अब बी इन्टरसेक्सन सी को रूपमा हामीले गर्नु पर्यो मतलब यो अगाडिकै कन्डिसनको रूपमा डिफाइन भयो यसलाई हामीले कसरी गर्न सक्छ सी क्यान ह्यापन अब आइदर ए अर बी सँग भएर हो त्यसो भएपछि यसलाई खोल्ने बेलामा प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ सी बाई ए प्लस प्रोबेबिलिटी अफ बी इन्टु प्रोबेबिलिटी अफ सी बाई बी गर्नु पर्यो यो चाहिँ केही गाह्रो कुरै भएन हैन त्यसै गरी दोस्रो क्वेशन के हो त भन्दाखेरि दोस्रो क्वेशनले के सोध्यो त प्रोबेबिलिटी अफ सी बाई बी इज इक्वल टु हैन प्रोबेबिलिटी अफ बीले चाहिँ सी गरेको भन्ने चाहिँ प्रोबेबिलिटी सोधेको छ यो चाहिँ वाट भनेको छ यसको लागि चाहिँ हामीले बेस थ्योरम युज गर्नु पर्यो बुझ्नुभयो है कन्डिसन कसरी दिन्छ भन्ने एक्जाम्पल दिएको मैले यो यस्तो किसिमको कन्डिसनहरु दिएर चाहिँ तपाईहरुलाई गर्न दिन्छ के सर त्यो सेकेन्ड क्वेशनमा त ए भने हैन इन्ट्रोड्युस बाइ ए ए भए ए गरौँला नि केही छैन त्यो ए र बी कोमा त्यो जस्ट मैले त अहिले तपाईहरुलाई कन्सेप्ट दिन खोजेको हो नि ल ए बाइ सी यति मात्रै हो ठीक छ कसैलाई केही प्रब्लम छ अब सोध्नुस् सर त्यो अगाडिकै कन्फ्युज भएछ मल्टिप्लाई गरेकोमा यसमा हजुर सर त्यो प्रोबेबिलिटी अफ सी निकाल्दा यसमा के भएको छ भने सी भनेको इभेन्ट चाहिँ के हुन्छ त सी क्यान ह्यापन हैन के त आइदर ए एन्ड सी अर बी एन्ड सी को फर्ममा हुन सक्छ किनभने ए भन्ने मान्छेले कोएडुकेसन इन्ट्री गरेको अथवा बी भन्ने मान्छेले कोएडुकेसन इन्ट्री गरेको यो दुई मध्ये एउटा मात्रै हुन सक्छ त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यसमा चाहिँ के गर्यो त ए इन्टरसेक्सन सी अर बी इन्टरसेक्सन सी को रूपमा लेख्यौं यो ए एन्ड सी भएकोले ए इन्टरसेक्सन सी आयो बी एन्ड सी भएकोले त्यसमा गर्यौं भने अब ए र सी त डिपेन्डेन्ट केस हो किनभने क्वेशनले हामीलाई त्यहाँ सी बाइ ए पनि दिएको छ सी बाइ बी पनि दिएको छ हो त्यसो भएर गर्दाखेरि हामीलाई चाहिँ यहाँ डिपेन्डेन्ट इभेन्ट भएपछि मल्टिप्लिकेसन थ्योरम अगाडिको पार्टमा लगाउँदाखेरि प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ सी बाइ ए गर्नु पर्यो पछाडिको पार्टमा लगाउँदाखेरि अर भएकोले प्लस भयो र पछाडिको पार्टमा लगाउँदाखेरि प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ सी बाइ बी को रूपमा राख्नु पर्यो सर एउटा क्वेशन छ सर सोध्नु त्यो द कोएजुकेसन इज इन्ट्रोड्युस्ड इन कलेज भनेर भन्यो हैन इन्ट्रोड्युस भइसकेपछि त अनि प्रोबेबिलिटी 1 किन नभएको मतलब कहाँ हुन्छ मैले त्यस्तो कुरा गरेको छैन नि त अब कोएजुकेसन इज इन्ट्रोड्युस्ड इन कलेज व्हाट इज द प्रोबेबिलिटी अफ दिस ह्यापनिङ भनेर क्वेशन सोध्यो कोएजुकेसन इन्ट्रोड्युस इन कलेज भनेर भनेपछि यो हुने चान्स कति छ त यो स्टेटमेन्ट जुन ट्रु हुन चान्स चाहिँ कति छ भन्ने कुरो फर्स्ट क्वेशन भयो कोएजुकेसन इज इन्ट्रोड्युस इन कलेज भन्ने स्टेटमेन्ट ट्रु हुने चान्स चाहिँ कति फर्स्ट स्टेटमेन्ट क्वेशन हो सेकेन्ड स्टेटमेन्ट चाहिँ के त भन्दाखेरि त्यो भइसक्यो भने त्यो चाहिँ ए ले गरेको भन्ने चान्स चाहिँ कति छ भन्ने क्वेशन सोधेको ल ठीक छ गुड थ्याङ्क यू त्यसो भए आज यति गरौँ त तपाईहरुले यो एक्सरसाइज सिध्याउनुस् हुन्छ
हुन्छ सर। नेक्स्ट क्लासमा हामी स्याम्पलिङ भन्ने टपिक्स पढ्छौँ अथवा नर्मल डिस्ट्रिब्युसन भन्ने टपिक्स पढ्छौँ। त्यो दुई मध्ये एउटा म पढाउँछु र किन भन्दाखेरि मैले दुई मध्ये एउटा किन भनेको भन्दाखेरि फ्राइडे अब यो भयो सन्डे भयो म सोधिहेर्छु किन भन्दाखेरि अब तपाईँहरूको उता ऱ्यान्डम भ्यारिएबलमा कहाँ पुगेको छ के गरेको छ त्यसको बेसिसमा मैले नर्मल डिस्ट्रिब्युसन गर्न मिल्छ कि मिल्दैन हेर्नुपर्छ। स्याम्पलिङ भयो गर्न मिल्छ त्यसैले त्यताबाट म सुरु गर्छु है। हजुर सर त्यो हजुर डिनोमिनेटरमा हैन अँ कसलाई राख्ने भनेर चाहिँ कसरी थाहा हुन्छ नि? अगाडिकोमा चाहिँ डिनोमिनेटरलाई आर एन्ड बी लाई राखेको थियो अनि पछाडि चाहिँ डिनोमिनेटरलाई सीमा सी राखेको छ। जुन इभेन्ट एक्चुअली त्यहाँ भएको हुन्छ नि त्यसलाई डिनोमिनेटरमा राख्ने हो। जस्तो यहाँ को एडुकेसन भन्ने इभेन्ट भएको छ नि होइन त्यसलाई हामीले चाहिँ डिनोमिनेटरमा राख्यौँ। अहिलेकोमा चाहिँ रेड र ब्ल्याक बल चाहिँ सेलेक्ट गर्ने र सेलेक्ट भयो भनेर क्वेसन सोधेको थियो त्यसैले त्यसलाई हामीले डिनोमिनेटरमा राख्यौँ। अरू केही ल त ठिक छ ओके बाई। त्यसो भए है म एटेन्डेन्स डाउनलोड गर्छु है हुन्छ ल। सर